नमस्कार, वेलकम टू च्यानल H2L Pro। आज म कक्षा 12 को सोशल स्टडिजमा पढ्न पर्ने एकाइ 6 नेपालको इतिहास, यसमध्ये नेपालको प्राचीन इतिहास भित्रको मध्यकालीन आर्थिक सामाजिक तथा सांस्कृतिक अवस्थाको पाठलाई लिएर आएको छु र यस पाठभित्र सरस्वती पाठलाई एकपल्ट हेर्नेछौँ र पाठको अन्तमा भएको प्रश्नहरूलाई समेत हल गरिनेछ। साथसाथै तपाईँहरूलाई एउटा रिक्वेस्ट गरेँ, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। थप अरू पाठहरूको भिडियो जुन कक्षा 12 पढ्नुपर्ने हुन्छ सोसियल स्टडिजको लिङ्क पनि यसै भिडियोमा दिएको छु। ल त अब भिडियो सुरु गरौँ। मध्यकालीन आर्थिक गतिविधिलाई अब हामी यहाँ हेरौँ। मुख्य आर्थिक गतिविधि भनेको कृषि थियो र त्यस समयमा जग्गालाई पनि 4 वर्गमा विभाजन गरेको, जसलाई अब्बल, दोयम, सिम र चार भनिन्थ्यो भने सबैभन्दा राम्रो उब्जनी हुने जग्गालाई अब्बल भनिन्थ्यो भने सबैभन्दा कमसल जग्गालाई चार भन्ने गरिन्थ्यो भने त्यस समयमा बिर्ता प्रथा पनि चलेका थिए। बिर्ता प्रथा भनेको राजाहरूले बिर्ता स्वरूपमा जग्गा दिने र सो जग्गामा कर छुट हुन्थे र किसानहरूले त्यहाँ खेती गर्ने गर्थ्यो भने त्यस समयमा कृषि प्रधान भएकोले गर्दा सिँचाइको पनि व्यवस्था गरेको थियो। सिँचाइको लागि राजकुलाको व्यवस्था थियो भने अन्य आय आर्जनको लागि मानिसहरूले पशुपालन व्यवसाय समेत गर्थे भने धेरै उद्योगहरू पनि थिए। यहाँ कपडाका उद्योगहरू, राडी पाखी बनाउने काम हुन्थ्यो भने राडी पाखीहरू बाहिरको राज्यमा समेत बिक्री गरिन्थ्यो अथवा निर्यात गरिन्थ्यो र आय आर्जन हुने राम्रो सम्भावना त्यस समयमा रहेको देखिन्छ। अन्य उद्योगमा धातुको उद्योग पनि सञ्चालनमा रहेको थियो। यसबाट ताँबा, पित्तल र काँसका भाँडाकुँडा, साथसाथै सुन चाँदीका भाँडाकुँडा र गरगहनाहरू निर्यात गर्ने गरिन्थ्यो भने फलामको खानीबाट घाउ निकालेर त्यसलाई प्रशोधन गरी औजारहरू र हतियारहरू, खुडा, खुकुरी, तरवार र अन्य कृषिजन्य औजारहरू समेत बनाइन्थ्यो भने नेपाली कागज समेत गुणस्तरीय बनाइने इँटा र टायलका उद्योगहरू पनि सञ्चालनमा थियो भने भारततर्फ कस्तुरी, चमर, उन, छाला, जडीबुटी धातुका सामग्रीहरू निर्यात गरेर आय आर्जन गर्दथे। अब हेरौँ, नेपाली चाँदीको मुद्रा नै तिब्बतमा चलन चल्तीमा आएको थियो र यहाँबाट चाँदीको मुद्रा बनाएर तिब्बत पठाउने गरिन्थ्यो भने राजा महेन्द्र मल्लको पालामा नेपालमा महेन्द्री मल्ली भनिने चाँदीको मोहर पनि प्रचलनमा ल्याएका थिए। त्यस्तै गरेर आयात निर्यात गर्ने ठाउँमा भन्सार कार्यालय मार्फत राज्यले राजस्व सङ्कलन गर्थ्यो र यो भन्सार कर मुख्य राज्यको मुख्य स्रोत थियो भने सामन्त शासकहरूले केन्द्र सरकारलाई समेत कर बुझाउन पर्थ्यो, जसलाई सुक्ति कर अथवा सृष्टि कर भनिन्थ्यो। अब समग्र रूपमा हामीले यसलाई हेर्ने हो भने त्यस बेलाको अर्थव्यवस्था धेरै सुदृढ भएको देख्न सकिन्छ। अब हेरौँ मध्यकालीन सामाजिक अवस्था र सामाजिक अवस्थालाई हेर्दाखेरि त्यस समयमा हिन्दू र बौद्ध धर्ममा धर्म परम्परामा आधारित समाज देखिन्छ र समाजलाई 4 वर्ण 36 जातमा विभाजन गरेका थिए र पेसा पनि जातकै आधारमा तोकिएको हुन्थ्यो र यसरी नेपालमा पटक पटक मुसलमानहरूको आक्रमणले नेपाली समाज तहस नहस भएको कारण यसलाई व्यवस्थित गर्न राजा जयस्थिति मल्लले भारतको पण्डितहरूको सहयोगमा यो जात व्यवस्थालाई पुनर्संरचना गरेको पाइन्छ र जसले गर्दा समाजलाई 4 वर्ण 64 जातमा विभाजन गरेको देखिन्छ र यो जात परम्परा अहिले पनि हामीले हेर्ने हो भने नेवारी समुदायमा पाउँछौँ र यसले अवश्य पनि नेपालमा जातिगत भेदभाव छुवाछुतले जडा गर्ने मौका पाएको देखिन्छ भने यस जातलाई हेर्ने हो भने सबैभन्दा माथि ब्राह्मण, त्यसपछि क्षत्रिय, वैश्य, शूद्र पर्थे भने बौद्ध धर्ममा शाक्य र वज्राचार्यलाई पुरोहितको रूपमा राखिएको थियो।
मल्लकालीन प्रशासनिक पदहरू जातिका आधारमा निर्धारण गरिन्थ्यो, जस्तै मन्त्री र भारदारहरूलाई आमात्य भन्ने, भण्डार हेर्नेलाई भण्डारी भन्ने, वैद्य औषधि उपचार गर्नेलाई भन्ने भने शिक्षकलाई आचार्य भन्ने, पछि गएर यी सबै जातमा परिणत भएको देखिन्छ। र यसरी समाजमा अनेकौँ वर्ण जात उपजात थरमा विभक्त भयो भने जन्मदेखि मृत्युसम्म पनि विभिन्न कर्महरू गर्ने संस्कारहरू बसेको थियो, जसप्रति अन्नप्राशन, चुडा कर्म, विवाह, दीक्षा आदि पर्दछन् भने मृत्यु संस्कारमा भने बाजा बजाउने चलन थियो, जो अहिले पनि हामी केही समुदायहरूमा यहाँ देख्न सक्छौँ। अब हामी परिवारलाई हेरौँ। परिवार संयुक्त थिए, सहगोत्री विवाह गर्नेलाई दण्ड गरिन्थ्यो। सहगोत्री भनेको एउटै गोत्र भएका, र बहुविवाह, बालविवाह, अनमेल विवाह, सती प्रथा जस्ता कुरीतिहरूको कारणले नारीहरू उत्पीडित भएका थिए भने विधवा विवाह र डोलाजी प्रथा पनि कायमै रहेको देखिन्छ। र शिक्षामा हेर्ने हो भने शिक्षा, राजनीतिक तथा धार्मिक एवं सामाजिक क्रियाकलापमा उच्च घरानाका राजपरिवारका नारीहरूलाई मात्र सक्रिय हुने गर्थ्यो भने चाडपर्वहरूमा घोडे जात्रा, ललितपुरमा रातो मच्छेन्द्रनाथ र काठमाडौँमा सेतो मच्छेन्द्रनाथ रथ यात्रा, सिटी नग, गटेमुख, जनै पूर्णिमा, कृष्ण अष्टमी, इन्द्र जात्रा, गाई जात्रा, बिस्केट जात्रा, दसैँ तिहार, महापूजा, बाल चतुर्दशी आदि पनि प्रचलनमा थिए भने पनौती, ठेचो र गोदावरीमा 12 वर्षे मेलाको सुरुवात गरेको थियो, र ललितपुरमा कार्तिक नाच पनि मध्यकालमा नै भएको मानिन्छ। अब हामी समाजलाई हेर्ने हो भने समाजमा आज पनि यो चलन चल्तीमा छ। साहित हेर्ने, कुसाहित, सकुन, अपसकुनको प्रचलन थियो भने कुनै पनि काम गर्न परे पुरोहितलाई, ज्योतिषलाई देखाउनु पर्ने, जो आज पनि प्रचलनमा छ। भूत, प्रेत, पिचास, बोक्सी, धामी झाँक्रीमा मानिसहरू विश्वास गर्थे भने शिक्षालाई, मध्यकालमा शिक्षालाई तीन प्रकारमा विभाजन गरेको पाइन्छ। धार्मिक शिक्षा, शास्त्रीय शिक्षा र व्यावसायिक शिक्षा। र स्थायी रूपमा गुरुकुलमा शिक्षा लिइन्थ्यो भने अस्थायी रूपमा मठ, मन्दिर, आश्रम, विहारहरूमा पनि प्राप्त गर्दथे शिक्षा। भने भारतको तिब्बत र चीनबाट आएका विद्वानहरूले नेपालका विहारहरूमा बौद्ध धर्मको अध्ययन गर्न गर्दथे। त्यस्तै गरेर लिपिहरू पनि विकसित भएको देखिन्छ। भुजिमोल, पञ्चमोल, गोलमोल, रञ्जना, देवनागरी लिपिहरू पनि विकास भएकोले त्यस समयमा शिक्षाको स्तर पनि उच्च रहेको भन्न सकिन्छ। र समग्रमा भन्नुपर्दा त्यस समयको सामाजिक जीवन उच्च थियो भन्न सकिन्छ। र अब हेरौँ मध्यकालीन कला तथा सांस्कृतिक अवस्था। मध्यकालीन कलामा संगीत कला, मूर्तिकला, चित्रकला र वास्तुकला यसभित्र पर्दछ। त्यस समयमा विकास भएका थिए र त्यसका नमुनाहरू हनुमान ढोका, मंगल बजार र भक्तपुर दरबार क्षेत्रमा आज पनि देख्न सकिन्छ। र डबली र चोकहरूमा बाजा बजाउने, गीत गाउने, नृत्य प्रदर्शन गर्ने, र ती नृत्य धुनहरू सबै धार्मिक ग्रन्थ जस्तै रामायण, महाभारत, कृष्ण चरित्रहरूमा आधारित हुन्थ्यो भने कार्तिक नाच, लाखे नाच, हरिसिद्धि, भैरव काली, अष्टमातृका नाचहरू पनि नाच्ने गरिन्थ्यो। ल अब हेरौँ मूर्तिहरूमा प्रस्तर मूर्ति, काष्ठ मूर्ति, मृत्तिका मूर्ति, माटोबाट बनिने धातुको मूर्तिहरू त्यस समयका मूर्तिकलाहरू हुन् भने यो आजको समयमा पनि काष्ठकलाको उत्कृष्ट नमुना आँखी झ्यालहरू हामी देख्न सक्छौँ। र माटोको मूर्ति बनाउने, मकुण्ड बनाउने, मुकुट बनाउने चलन पनि थियो भने टुडालहरूमा, टुडाल भनेको मन्दिरको छानो अडाउन 45 डिग्रीमा ठडाएको काठमा विभिन्न हातका अस्त्र लिएका देवी देवता, अष्टचिरञ्जीवी, बाघ, सिंह, पशुपन्छी, जनावर, किराहरूको आदिका आकारहरूको मूर्तिहरू कुदिएको हुन्थ्यो, जो पनि जसलाई आज पनि हामी देख्न सक्छौँ भने। त्यस्तै गरेर माटोका कलात्मक इँटा र भाँडाहरू बनाउने चलन पनि त्यस समयमा थियो। त्यस्तै गरेर देवी देवता, बुद्ध धर्म सम्बन्धित मूर्तिहरू, व्यक्तिको शालिकहरू समेत धातुबाट बनाइन्थ्यो भने ग्रन्थचित्र, भित्तेचित्र, पौवा चित्र जसलाई थाङ्का भनिन्छ त्यो पनि बनाउने चलन थियो भने दरबार, मन्दिर, विहार, गुम्बाको भित्तारमा देवी देवतासँग सम्बन्धित, घटनासँग सम्बन्धित, भित्ते
चित्रमा विभिन्न धार्मिक ग्रन्थका कथाहरूमा चित्रहरू कोरिएको हुन्थ्यो भने वस्तुकला अन्तर्गत मन्दिर, बिहार, चैत्य, स्तूप, देवल, राजदरबार, आवासीय भवन, पार्टी पौवा, ढुङ्गे धारा आदिहरू पनि निर्माण गरिएको थियो। प्यागोडा शैलीमा बनेका मन्दिरहरू पनि हामी मध्यकालमा बनेका मन्दिरहरू पनि देख्न सक्छौँ, जस्तै भक्तपुरको नेप्तोल, पशुपतिनाथको मन्दिर, पाटनको भीमसेन मन्दिर, पाटन दरबार, हनुमान ढोका दरबार, तलेजु भवानीको मन्दिर, पनौतीको इन्द्रेश्वर मन्दिर, पचपन्ने झ्याल दरबार आदि। त्यस्तै गरेर काष्ठकलाले भरिपूर्ण झिगटी र धातुको छाना, कलात्मक टुडाल, तोरण, झ्यालढोका भएका, गजुर भएका मन्दिरहरू हुन्। त्यस्तै गरेर अर्को शिखर शैलीमा बनेका पाटनको कृष्ण मन्दिरलाई हेर्न सक्छौँ। यसले तपाईँहरूले इन्टरनेटमा गएर पनि यो मन्दिरलाई हेर्न सक्नुहुन्छ, शिखर शैली कस्ता हुँदोरहेछन् भन्ने कुराहरू। र ढुङ्गाको देवल र वस्तुकलाको उत्कृष्ट नमुनाहरू हुन्। बटुवाको लागि आउने जाने मानिसहरूको लागि सुस्ताउन, बास बस्नका लागि कलात्मक पाटी पौवा, पानी होइन खाने ढुङ्गे धाराहरू समेत व्यवस्था गरिएको देखिन्छ। अब पाठमा रहेका प्रश्नहरूलाई यहाँ हल गरिएको छ र यस पहिलोमा पाठमा उल्लेखित महेन्द्र मल्लको भनाइबाट आजको उद्योगी व्यवसायीहरूले के कुरा सिक्न सक्छन् भनिएको छ र यो प्रश्नको उत्तरमा मैले यहाँनिर बुदागत हिसाबमा राखेको छु र आफ्ना उद्योग सधैँ चालु अवस्थामा राख्ने र उत्पादन निरन्तर गरिरहने, वस्तुको उत्पादन गर्दा बजारको मागलाई विशेष ध्यान दिएर माग अनुसार नै उत्पादन गर्ने, सधैँ लगनशील र मेहनत गर्दै गुणस्तरीय उत्पादन गर्ने र गुणस्तरीय वस्तुको राष्ट्र तथा विदेशमा समेत माग हुनाले निर्यात गर्न सकिन्छ भन्ने कुराहरू आजको व्यवसायहरूले पनि यहाँबाट सिक्न सकिन्छ। यहाँ दोस्रो प्रश्न, नेपालको मध्यकालीन आर्थिक अवस्था निकै सुदृढ देखिन्छ भन्ने प्रश्न छ र यसलाई हालको आर्थिक अवस्थासँग तुलना गर्दै अझ सुदृढ बनाउन के गर्नु पर्ला भन्ने कुरा लेखेको छ। यस्तै खालको प्रश्न ङ नम्बरमा पनि रहेको छ, मैले यहाँ दुईटालाई नै जोडेर लेख्न खोजे र मध्यकालीन आर्थिक अवस्था साँच्चै नै यसो हेर्दाखेरि, इतिहासलाई हेर्दा सुदृढ नै देखिन्छ, कारण कृषि, पशुपालन, व्यवसाय, कपडा उद्योगहरू पनि सञ्चालनमा रहेको र धातुको उद्योग प्रयोग गरेर हात हतियार, घर गहना, कृषि औजारहरू समेत बनाउने र कागज सो समेत र इटा टाइल्सको उद्योगहरू समेत सञ्चालनमा रहेको हामीले इतिहास मार्फत थाहा पायौँ र भारततर्फ निर्यात गर्ने, त्यस्तै गरेर तिब्बततर्फ पनि चाँदीको मुद्रा निर्यात गरी तिब्बतमा चाँदीकै मुद्रा रहने कुराहरू इतिहासले देखाएको कुरो मैले यसलाई पहिलो प्याराग्राफमा गरेको छु भने यसमा अझ देशको अर्थतन्त्रलाई धान्ने भनेको कर हो र राजस्व पनि उठाउने र सामन्तहरू समेतले कर बुझाउन पर्ने। नेपालको हालको आर्थिक अवस्थासँग तुलना गर्दा आर्थिक अवस्था सुदृढ बनाउन निम्नलिखित कुराहरू गर्न सकिन्छ भनेर मैले बुदागत रूपमा लेखेको छु। नेपाल जल स्रोतको धनी हो र यसबाट जल विद्युत उत्पादन गरेर पनि समृद्धि, आर्थिक समृद्धि हासिल गर्न सक्छ। यसले व्यापार घाटा पनि कम गर्छ र नदीहरूको पानीलाई नहरद्वारा कृषिमा पनि यसलाई ल्याउन सकिन्छ भने मानव संसाधनको व्यापक परिचालन गरेर देशको आर्थिक प्रगति पनि बढाउन सकिन्छ। त्यस्तै गरेर देशमा नै सक्रिय जनसङ्ख्यालाई रोजगारको अवसरहरू सिर्जना गरी बौद्धिक जनशक्ति पलायन हुनबाट पनि हामीले रोक्न सक्छौँ। त्यस्तै गरेर अर्थतन्त्रलाई सुदृढ गर्न देशमा प्राविधिक शिक्षा आजको आवश्यकता हो, यसमा जोड दिन पर्नेछ। कृषिलाई आधुनिकरण गर्नु पर्यो, उद्योगको विस्तार गर्न पर्यो, सेवा क्षेत्रको विस्तार गर्नु पर्यो र पर्यटन क्षेत्रको पनि विकास गर्नुपर्दछ। पर्यटन, उद्योग, खनिज, जलस्रोत, माटो, सौर्य ऊर्जा जस्ता आदि प्राकृतिक स्रोत साधनको उच्चतम प्रयोग गर्न सक्यो भने देशको आर्थिक स्थिति सुदृढ गर्न सक्छ। मैले यहाँ यति 6 पोइन्टले योभन्दा पनि अझ धेरै पोइन्ट तपाईँहरूले लेख्न सक्नुहुन्छ। ग नम्बरको प्रश्नमा मध्यकालीन नेपाली वस्तुकला उत्कृष्ट थियो भन्ने प्रमाण प्रस्तुत गर्नुहोस्। यसको बारेमा हामीले वस्तुकलामाथि पढ्दा पनि हामीले यसको बारेमा भनेको छौँ भने मैले केही बुदाहरू यसमा लेखेको छु। वस्तुकला भनेको के हो भनेर बुझ्नुपर्ने पहिला हुन्छ, वस्तुकला भवन निर्माणहरू सम्बन्धी हुन्छ र मध्यकालीन समयमा नेपालमा मन्दिर, बिहार, चैत्य, स्तूप, देवल, राजदरबार, आवासीय भवनहरू, पार्टी पौवा, ढुङ्गे धाराहरू वस्तुकला अन्तर्गत पर्छ र त्यस समयमा बनेको प्यागोडा शैलीमा बनेका मन्दिरहरू
नमुनाको रूपमा लिन सक्छौँ, जो आज पनि हामी देख्न सक्छौँ भने काष्ठकलाले भरिपूर्ण धातुका छानाहरू, कलात्मक टुडालहरू, गजुर भएका मन्दिरहरू, साथसाथै शिखर शैलीमा बनेका पाटलको कृष्ण मन्दिर र ढुङ्गाको देवल पनि वास्तुकलाको उत्कृष्ट नमुना हो भनेर भन्न सक्छौँ भने बटुवाहरूको लागि, सुस्ताउनको लागि, बास बस्नको लागि कलात्मक पाटी पौवा खानेपानी ढुङ्गाको धारा व्यवस्था गरिएको देख्न सक्छौँ। यी हुन् उत्कृष्ट वस्तुकला, मध्यकालीन वस्तुकला। घ नम्बरको प्रश्नमा मध्यकालीन कला तथा संस्कृति आज पनि प्रचलनमा रहेको ती के हुन् भनेर उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यसमा विभिन्न चाडपर्वहरू जो आज पनि मनाइन्छ भन्ने कुरालाई मैले यहाँ लेखेको छु भने हामीले अझ पनि जो केही काम गर्नुपूर्व ज्योतिषलाई हेराएर काम गर्ने, भूत प्रेतमा पिचास, बोक्सी, धामी, झाँक्रीमा अझ पनि विश्वास कहीँ कतै रहेको देख्न सकिन्छ भने नेपालको बिहारहरूमा अझ पनि बौद्ध धर्मको अध्ययन गर्न विभिन्न देशहरूबाट मानिस आउने गर्छन् भने रञ्जना र देवनागरी जस्ता लिपिहरू त्यस समयमा प्रयोग भएको थियो भने आज पनि यो प्रयोगमा नै रहेको छ र यो लाखे डान्स जनै पूर्णिमादेखि कृष्ण जन्म अष्टमीसम्म मनाइने यी लाखे नाच अझै पनि नेवार समुदायमा हामीले देख्न सक्छौँ भने ग्रन्थचित्र, भित्तेचित्र, पौवाचित्र बनाउने चलनहरू पनि अझ रहेको छ। यसमा तपाईँले थप अरू पनि थप्न सक्नुहुन्छ। मल्लकालीन आर्थिक अवस्था र हालको आर्थिक अवस्था तुलना गर्नुहोस् भनिएको छ। यसलाई हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। यो मध्यकालीन सामाजिक अवस्था झल्कने संवाद तयार पार्नुहोस् भनेको छ र हामीले सुरुमा नै मध्यकालीन समाज कस्तो थियो भन्ने कुरो, त्यसको अवस्थाको बारेमा हामीले अगाडि नै पढिसकेका छौँ र यसमा तपाईँहरूले दुईजना साथी बीचमा संवाद तयार गर्न सक्नुहुन्छ। यो प्रश्न तपाईँहरूलाई नै गर्नका लागि छोडिदिएको छु।